उयो फेरि अहिले चिल माछा पण्डित कसै बस्दैन है त पण्डित बसेर ल हानु अब अनि तिम्रो तिमीलाई कस्तो लागिरहेको छ भन त एकदम रमाइलो त्यो कोठामा उसलाई त अब कस्तो नि हो नि त खेल्न नि त्यति जान्दैन गोरुमा यहाँ पनि मलाई आएर यहाँ त अब ठिक भयो नि त यति यति ठ्याक्कै यति आएको त्यो मलाई सेफ छ सिल्ट त खेले भइहाल्यो नि सिल्ट उल्टो जस्तै खेले नि त ओके नाइस मुनिदो छ पानी त नुनिलो भइहाल्छ नि लेट्स गो या भाइ हो सर लेट्स गो हेलो एन्ड नमस्ते सम्पूर्णलाई अहिले चाहिँ ठ्याक्क हाम्रो घडीमा कति बजेर छ भने ठ्याक्क बेलुकाको 6:03 भएको छ है 6:03 गएको छ अनि हामी कता जान आएको छौँ आज हामी चाहिँ स्विमिङ जान लागेको छौँ यहाँ त लास्टै गर्मी छ नि त किन अघि नै अब खेलौँ भने घाम भएर चाहिँ खेल्न भ्याउँदा अहिले चाहिँ अब ठ्याक्क यहाँबाट त्यही 10 मिनट जति लाग्छ अनि यसो स्विमिङ हान्न अस्ति नै स्विमिङको भिडियो आएको थियो होइन फेरि अहिले चाहिँ अर्कै ठाउँ छुट्टै हो क्या ठाउँ छुट्टै हो तपाईँहरूलाई त्यहाँको नजिकको भिडियोहरू त्यहाँ स्विमिङ खेलेको यताउता नयाँ भ्युजहरू सब देखाउन चाहन्छु मैले चाहिँ धेरै टाइमपछि भ्लग गर्दैछु लगभग 1 महिनापछि हान्न अहिले भिडियो बनाउन लागिरहेको छु पहिला नि अब जापान आएर भिडियो बनाउँछु यताउता भन्दै अब यहाँ कार्यव्यस्तता यताउता अब हरेक कुराहरूले गर्दाखेरि भिडियो बनाए पनि त्यसलाई अब एडिट गर्नु पऱ्यो यताउता त्यो भएर चाहिँ अलिकति त्यस्तै गाह्रो भइरहेछ अनि आज चाहिँ अब भिडियो नि बनाऊँ होइन रमाइलो नि गरौँ भनेर चाहिँ त्यही सोचिरहेको छु ल अहिले चाहिँ हामी ठ्याक्कै रुममा छौँ यहाँबाट हामी निस्किन्छौँ ल गाइज हामी चाहिँ हिँडिसकेका छौँ दाइ र मेरो साइज चाहिँ अगाडि हिँडिसकेको छ हामी चाहिँ अब चट्ट गएर एकचोटि पौडी खेल्ने विचार गरिरहेको छु लगभग तपाईँको यहाँबाट हामीलाई त्यो बिचसम्म पुग्नु चाहिँ साइकलमा 15 मिनट जति लाग्छ होला 15 मिनटमा चाहिँ हामी त्यो बिच भएको ठाउँ पुगिन्छ अहिले अब मस्त साइकलमा 3 जना हामी सर जाँदैछौँ गाइज यस्तै छ जापानको बसाइ अब अरू दिन दुःख गरे पनि यसो 1-2 दिन चाहिँ हप्तामा रमाइलो गर्नुपर्छ टाढा भइसकेपछि घरबाट दाइको युट्युबमा चाहिँ 1K पनि पुग्न लागिसकेको छ जे होस् साथ सपोर्ट गरिदिनु होला भिडियो सेयरहरू गरिदिनु होला होइन माया देखाइदिनु होला सबैजनाले भन्न चाहन्छु त्यही हो होप सो बेटर 1K पुगेर चाहिँ अब मोनिटाइज भयो भने चाहिँ राम्रो हुन्छ अब कति पुग्नु पाइन्छ 904 अब लगभग 90 भनौँ न अब 100 सब्सक्राइबर बढ्यो भने चाहिँ 1K हुन्थ्यो मोनिटाइज नै हुन्थ्यो के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ अब के भन्न चाहन्छु भने मेन त अब तपाईँहरूले सपोर्ट गर्नुभएको छ होइन अब भिडियो त मैले त्यति हाल्न पाएको छैन अब कार्यव्यस्तता यताउता होइन सपोर्ट गरिदिनु अब मेरो नि चाँडै 1K पुग्दैछ होइन अब मोनिटाइजको प्रोसेस पनि जान्छ त्यो भएर चाहिँ लेट्स सपोर्ट अनि इन्जोय गर्नुहोस् भिडियो हेरेर युट्युबको बारेमा केही सुन्न मन लाग्छ अनि म अहिले जानेको कुराहरू सब तपाईँहरूलाई सेयर गर्न सक्छु मैले होइन अब अहिले चाहिँ अब हामी जाउँ होइन अहिले म उतै गर त्यो विषयमा यसो यस्तो हो अब अलिकति बिजी पनि भइरहेको थियौँ हामी त्यो कारणले चाहिँ दाइले अब भ्लगहरू हाल्नु पाउनु भएको थिएन म पनि पर्सनल्ली भ्लगहरू रुचि छ मेरो पनि लेट्स सी फ्युचरमा केही गरी आफूले सोचेको कुराहरू गर्न सकियो भने चाहिँ म पनि भ्लगिङहरू स्टार्ट गर्नेछु कुनै बेला त्यतिखेर भयो भने चाहिँ अब दाइकै च्यानलबाट केही सपोर्टहरू माग्नेछु मैले त्यतिखेर त्यही हो अब बाबुके राइडलाई चाहिँ सबैजनाले एकदम सपोर्ट गरिदिनु होला भर्खरको ग्रोइङ युट्युबर हो अहिले चाहिँ अब पहिला जस्तो भिडियो चाहिँ दाइले हाल्नु भएको छैन तर अब चाहिँ नर्मल्ली 5-10 मिनटको भिडियो 15 मिनटको जति सकिन्छ हामीले आफ्नो टाइम निकालेर हजुरहरूलाई अब केही कुराहरू नलेज अथवा केही जापानको बारेमा कुनै ठाउँको बारेमा यसो अब त्यस्तै भयो भने एउटा नर्मल भ्लगिङ भए पनि इन्टरटेन्मेन्ट पर्पजको लागि चाहिँ हामीले भिडियो हाल्नेछौँ होइन त्यही हो गाइज अब ग्रिनरी छ एकदम बेटर भनेको चाहिँ हो किनभने चाहिँ अरू ठाउँ हेरी चाहिँ
अरू ठाउँमा चाहिँ अब नर्मल्ली एउटा एक्ज्याक्ट भनौँ न लोकेसन अथवा कहीँ ग्रिनरी हुन्थ्यो भने चाहिँ ओकिनावामा चाहिँ नर्मल्ली प्राय जस्तो ठाउँमा चाहिँ ग्रिनरी नै छ, हरियाली एकदम नेपाल जस्तै मिठो सम्झना दिलाउँछ नेपालको। यहाँबाट चाहिँ हामी यत्तिकै छिर्नु नमिल्ने हो तर हामी चाहिँ छिरिरहेछौँ अब सायद। ओके हामी छिरियो एकदम अहिले अहिले एकदम राम्रो भयो। अघि चाहिँ 4:30-5 बजे हामी कलेजबाट फर्किने टाइममा मैले अघि नै भने एकदमै गर्मी थियो, अहिले चाहिँ एकदम शीतल फ्रेस एकदम फ्रेस छौँ हामी अहिले। अहिले चाहिँ अब फाइनली ठक्क यो अस्ति नै मैले भिडियोहरू बनाइरहेको थिएँ होइन, यो यसको होइन यो छुट्टै हो, यो चाहिँ छुट्टै हो। अनि अब अहिले चाहिँ ठ्याक्क अब यी 6:30 जस्तै हुनुहुन्छ, यतापट्टि ट्याक्क छ होइन, यहाँ हाम्रो दादा हुनुहुन्छ है, दादा हुन्छ। अघि अघि त्यो भ्लगमा चाहिँ उसले त्यो एङ्करिङ गराएको थियो नि, उसले गरेको है, उसलाई नि त्यो यो हिसाबमा चाहिँ इन्ट्रेस्ट छ होइन तिमीलाई बनाउनु, इन्ट्रेस्ट छ फ्युचरमा ठ्याक्क उहाँ अब उ हो। अब चाहिँ अब यसो मेरो पनि यता देखाइदिउँ अब यहाँ मिलाएर अब हामी मोबाइल लिएर हजुर मोबाइल लिएर आऊ। अनि यहाँ चाहिँ अब फुटबल सुटबल नै टाइपको भइरहेको छ होइन, मलाई चाहिँ गर्मीले यस्तो एकदम पसिना आइराखेको छ क्या, पसिना आइराखेको छ। भाइ बोल्ने भाइ चाहिँ अब इन्ट्रेस्ट छ, अब उसले म बनाउँछु त आज यस्तो भनेर चाहिँ मैले उसलाई अब त्यो सपोर्ट अघि यहाँ राखेर अहिले चाहिँ यहाँ यहाँ राखेर हो होइन, अब बाइकमा भइदिएको त्यो हेलमेटमा राख्ने अब मेरो उनीदेखि नेपालदेखि नै छु, अब अहिले त अब बाइक छैन अब यहाँ प्रोसेसिङ गर्दैछन्। अनि यहाँ तल चाहिँ अब अहिले ठ्याक्कै देखिया छ होइन, र यहाँ तल जान्छ यहाँ खेल्ने ठाउँ चाहिँ यहाँ तल हो। अनि गर्मीले मेरो पुरै अहिले यत्तिकै यत्तिकै लाएर आयो भने पुरै भिजिरहेछ क्या, यहाँ पछाडि पुरै भिजिरहेछ, गर्मी छ त्यही भएर मान्छेहरू नि अब यसरी खेलिरहेको हुन्छ क्या, यता अनि माथिर पुरै मोस्टली चाहिँ यहाँ जन्मेको मान्छेहरूलाई हामीलाई चाहिँ अब बाहिरबाट आएको त्यही माथि हामी नेपालमा नि अब म चाहिँ पर्सनल्ली भनौँ न चिसो ठाउँमा जन्मेको कारणले चाहिँ मलाई चाहिँ एकदमै गर्मी हुन्छ यहाँ, हामीले चाहिँ अब त्यो 25 डिग्रीभन्दा माथि गयो भने चाहिँ एकदमै गर्मी नै हुन्छ, हामीलाई चाहिँ 20-22 भयो 25 भयो भने ठिकै ठिकै लाग्छ। अब अहिले चाहिँ यहाँ तपाईँको कति डिग्री हेर्नु त अहिले अहिले 31 डिग्री छ, अहिले ल अहिले 31 डिग्री छ है, 31 डिग्री छ 31 डिग्री त्यही भएर समुद्रको नजिकै छौँ हामी, यहाँ पुरै बादल लाग्यो। अब अहिले अब त्यो हाम्रो गरम ज्यानलाई चाहिँ अहिले बनाउनुपर्छ। अनि हाम्रो मैले अस्ति नै ओसाकामा नि उसो नि भ्लग बनाएको थिएँ होइन, हाम्रो लाइसेन्स लिनु जाने बेला थियो, अनि प्लस अस्ति उता तल त्यो नआएको नि ऊ गराएको थियो नि त त्यो पौडी खेलामा स्विमिङको, फेरि आज नि फेरि अर्को ठाउँको स्विमिङको मैले भिडियो लिएर आएको छु है चाहिँ यता पनि एकदमै रमाइलो रमाइलो गर्नु होइन, यही मान्छेहरू आफ्नै हिसाबले अट्याक बसिरहेको छन् अब यहाँ कोही अब बाटोतिर यता हो त लौडा लसु यतातिर यही बस्ने मान्छेहरू पनि छुट्टै भने चाहिँ आज सबै सबैजना ब्ल्याक ब्ल्याक नै छ यो चस्मा चाहिँ त्यसरी हेरिदिनु त सब यसरी यहाँ बसेको नि हुन्छ मान्छेहरू यहाँ पुरै पुरै बस्ने ठाउँ बनाएर झापस हुन्छन् त्यो भन्ने मान्छे यहाँ चाहिँ यहाँ कति भएसम्म खेल्ने भयो यसरी नि यहाँ बस्न पाए यहाँ सुडीहरू चाहिँ यसरी बसिरहेको छन् केही ल्याएको छैन ठुल्ठुलो तिग्राहरू देखाएर ट्याक्कै अब यहाँ त्यो गएर नजिक गएर त खिच्न मिलेन पाएन है पाएन त्यो बोल्न नि पाएन बोल्न नि पाएन तर यहाँ बुझ्दैनन् भाषा भनेर चाहिँ मैले गरिरहेको छु। अब यहाँ त्यो पहिलाको जस्तो गहिरो चाहिँ छैन, जो नर्मल ठाउँ रहेछ यो बच्चाहरू खेल्न म्याक्सिमम्। अनि यो लाइफ गार्ड सायद यहाँको यो यो बालुवाहरू भिजेको छ नि त सायद यहाँको पानीको उसले तात्कमको कारणले पानी पनि सुक्या हुनसक्छ। मैले उताबाट भिडियो लिन चाहिँ राम्रो देखिनँ तर यताबाट चाहिँ फेरि माथितिर चाहिँ बवाल देखिँदा चाहिँ सर यहाँ पुरा सुड्डाहरू पनि बसिरहेको छ, हाम्रो यहाँ डन दा यतै हुनुहुन्छ है, दुईजना डनहरू ओकिनामा आएर डन भएको छ नि गर्मीले हाम्रो ग्रुपहरू अनि भइरहेको छ यसो हामीले एकचोटि भनेर हामी ट्याक्क भित्रै जानुपर्छ एकचोटि लिएर यहाँ भित्र सिलाइदिन्छौँ भित्रको नजारा पनि देखाइदिउँ न भित्रको नजाराहरू लिएर जानु पर्यो होला
त्यहाँबाट म आज चाहिँ म पानीभित्रै लिएर जाने पानीको संसार एरिया हुन्छ यहाँ, अन्त उता पर गयो भने चाहिँ जान मिल्दैन मान्छेहरू नि सेक्युरिटीको लागि बसिरहेको हुन्छ हाम्रो ग्रुप चाहिँ ल यो चाहिँ यहाँ लास्ट यसको चाहिँ यहाँ स्टे ऊ यहाँबाट जान मिलेन उतापट्टि चाहिँ डेन्जरस एरिया भनेर चाहिँ अब हामीले त उता अब कस्तो कस्तो त्यो ठुल्ठुलो खोलामा खेलिआएको बानी होइन यो त केही नै होइन पुरै त्यो बर्खामा त्यो बाढी आएको हुन्छ नि त्यस्तो खोलामा त अब खेलिन्छ यो भनेको त अब नर्मल जस्तै भइहाल्यो खेल्ने हो खै कसरी खै म देखाइदिन्छु ल्याउनु तपाईँको तपाईँको भिडियो म देखाइदिन्छु ल सुल्टो खेल्यो भइहाल्यो नि सुल्टो उल्टो जस्तै खेल्ने हुन्छ ओके नाइस मुनिदो छ पानी त नुन्नु भइहाल्छ नि यसको या भयो सुको सानो कुरा हेर्दै देख्दा दाइजु ओके ए अब हाम्रो तिर अब त्यो पहिला पहिला खेलेको अनुसार त यता इन्जिन नै भयो कि रमाइलो डुम्बा डुम्बा आएर जस्तो यस एक्ज्याक्टली अनि तिम्रो तिमीलाई कस्तो लागिरहेछ भन त एकदम रमाइलो त्यो कोठामा तिमीलाई त अब कस्तो नि हो नि त खेल्न नि त्यति जान्दैन गोरुमा यहाँ पनि मलाई आएर यहाँ त अब ठिक भयो नि त यति ठ्याक्कै यति आएछ त्यो बेला सेफ छ पर्सनली मलाई चाहिँ एकदम गुड भाइ भाइ देखा एकदम बेटर किनभने लङ टाइमपछि यहाँ आएर एकचोटि एकचोटि खेला थियो हामीले नामा हुँदाखेरि एकचोटि खेला थियो ओकिनावाको नामा अहिले चाहिँ हामी गिनोवानमा छौँ होइन गिनोवान सीमा यहाँ यहाँ आएर यहाँ खेल्दाखेरि चाहिँ एकदम मजा आएको छ लङ टाइमपछि रिफ्रेसमेन्ट एकदम मजा आएको छ त्यही हो गुड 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 भाइब्स हानिरहेको छ होइन त्यही हो होइन दाइ एकदम एकदम गुड भाइब्स हानिरहेको छ रुमको भन्दा चाहिँ तातै हुनु रहेछ यहाँ पानी हामीले रुममा नुहाउँछौँ नि पानी एकदम रुमको चिसो हो पानी त्यस्तै चिसो हुन्छ किनकि अब डाउन हुन्छ नि त राउन्ड हुन्छ यहाँ त बाहिर चिसोमा त्यही माथि उयो भइरहेको हुन्छ त्यो खासै चिसो चाहिँ फिल भयो तर यसो अब कामसाम नि छैन यसो फ्रेस हुँ न भनेर यता यतापट्टि फुल समुद्र हो फुल होइन अहिले सनसेट हुने टाइम हो यो बादलले छेकिरहेको छ पुरै सनसेट चाहिँ यतापट्टि चौर छ त्यहाँ चाहिँ एकदमै हावा लाग्छ बब्बाले यो चाहिँ अलिकति गहिरो ठाउँ भएर चाहिँ हो त्यहाँनिर एकदम मजाले मजाले अहिले एकछिनमा जाउँला तपाईँहरूलाई देखाउँला होइन त्यहाँको भ्यू पनि यतापट्टि भयो यतापट्टि सिटिङ एरियाहरू भयो सिटिङ प्लस अब भनौँ न लुगाहरू राख्ने पर्सनली आफ्नै अब केही ओछ्याउनेहरू ल्याएर बस्न पनि सक्यो बेटर अनि यहाँ अहिले अब यहाँ अहिले पनि कम्तीमा 100 चाहिँ 100 मान्छे होइन अब माथि बस्ने त झन् कति कति छ यहाँ भनौँ न पौडी खेल्ने मात्रै पनि 50 जति होला यहाँ एकदम मजा आइरहेछ एकदम गुड भाइ भाइ देखा मलाई चाहिँ दाइहरूलाई पनि एकदम मजा आइरहेको छ साथीलाई पनि बब्बाल मजा आइरहेछ अब चाहिँ केटाहरू नहोर पुरै अब यहाँ टाइम हुन्छ ठ्याक्कै 7 बजीसम्मबाट यहाँ खेल्न दिँदैन यहाँ तलतिर कोही मान्छे छैन अनि यहाँ 7 बजीभन्दा बढी खेल्न दिँदैन यहाँ मान्छे राखेकै हुन्छ त्यही भएर अब हामी चाहिँ ट्याक्क अब सबैजना बाहिर यहाँ लुगाहरू फेर्ने ठाउँ छ यहाँ गऱ्यो त्यहाँ लुगा सुगा यसो फेर्छौँ अनि यसो एकछिन घुम्छौँ अब चाहिँ हामी अब सर र माथितिर जान्छौँ अहिले तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ नि त यतातिर घुम्ने एरियाहरूतिर हो यता माथितिरतिर जान्छौँ यतातिर चाहिँ अब पुरै यहाँ फेर्ने ठाउँ भनेको यता अहिले चाहिँ टाइप ग्रिनहरू देखिनु भएको छ हाम्रो एकजना निस्किने यसरी आइरहनु भयो चाहिँ यस्तो ट्याक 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 गरेर अनि सर र ट्याक्क पुरै दामी छ क्या यहाँनिर यो भ्यू भयो है हामीले यताबाट हेर्दाखेरि चाहिँ यो भयो यहाँ तलबाट खेलेको अनि हामी चाहिँ अहिले चाहिँ अब यतातिर जाउँ कस्तो रहेछ भनेर देखाएको छैन नि त फर्स्ट टाइम आएको हामी सर र एकचोटि ल हेर्नु यतातिर यो एरियातिर सर र मजाले भ्यू त कडा भ्यू कडा रहेछ त त्यहाँ अहिले बत्ती बलिसकेको छ क्या अब यहाँ साँझ साँझ पर्न लागिसकेको छ बत्ती बल्न लागिरहेछ एउटा चाहिँ पुरै एक्लै बसेर गरिरहेको छ ああ、今日はどうですか。どうですか。この方はって。水泳するために、ギノワンシーの、ところで、はい。水泳しました。お、すごいね。あ。めっちゃ楽しい。方。と。ああ。
धेरै चान्दो देशका के हुनु के हुनु उमिनु हाजिमी तर पनि किता नानुहुँदै वदेशी नि म जीवन मो बोको मो चोटो फ्रेस नि हारिमास्ता फ्रेस हो न मिना सानी सोनी मिना सान म कोकोनी चिखा कोनी सुन्दै सुन्दै नो इनो चिखा कोनी आत्त हा हाय उले दिया सुए इ तो करो दे हाय सुए सुरु तो करो दे सुए सीता होगा इ तो मे मास आ अरिगातो ने सर सितारा हाय ये ये पानी पर्दै छ थाल यो अहिले चाहिँ अलिक कालो कालो देखियो होइन यस्तो उयो के भन्छ यसलाई यसलाई गुन्टा भन्छ होइन गुन्टा गुन्टा ओ उता चाहिँ अब त्यो अमेरिकन यहाँ सर माथितिर सामान जाऊँ न यता ल यहाँ स्ट्याक चुरु उठाएर बसिरहेको छ अब आफ्नो हिसाबमा यहाँबाट यता चाहिँ हामीले खेल्न पाएन है यता पाएन तर ऊ चाहिँ ल्याउन मिल्छ होला ढुङ्गा नि पाउँदैन होला यता पाउँदैन होला पुरै समुद्रै समुद्र यहाँबाट त हेरेर देख्नै सकिँदैन ल कस्तो दामी देखेको क्या अहिले चाहिँ नेपाल कहाँ छ दाइ कता छ अब हाम्रो प्यारो देश नेपाल यतापट्टि यता कता हुन्छ होला अहिले चाहिँ पुरै अब के भएको भन्छ नि त्यसलाई रातो भएकोलाई त्यही हो सनसेट सनसेट यतातिर चाहिँ पुरै सनसेट भइरहेको छ यतातिर चाहिँ पुरै झिलिमिली भइरहेको छ ल ठ्याक्क अब गाइस रात पर्न लागेर अँध्यारो भएको छ होइन त्यो पुरा उता उताको त्यो देखेको छ नि त्यो पुरै तपाईँको त्यो घरहरू बिल्डिङ एरिया अहिले ठ्याक्क लाइट बलिरहेको छ क्या यहाँको परसम्म उहाँ परसम्म छ है अनि यो पुरै लाइट एरिया हो है पुरै लाइट देखेको चाहिँ पुरै घर यतापट्टि यो हो यो चाहिँ अमेरिकन भिलेज हो क्या हो त्यो चाहिँ अमेरिकन भिलेज भनेको चाहिँ अमेरिकन मात्रै अब बस्छन् भने सबै बस्न पायो तर अब एउटा नाम चाहिँ त्यसरी राखेको हो क्या त्यो ठाउँमा नि गएको छौँ हामी पहिले होइन त्यतिखेर त भिडियो त बनाइनँ होला मैले ब्लग बनाइनँ त्यतिखेर बनाएँ तर भिडियो मैले हालेको छैन लास्टमा चाहिँ मैले के भन्छु भने तपाईँहरूलाई अब जस मेरो मैले अब जस 2 वर्ष अगाडिदेखि नै भिडियो बनाउँथेँ अब त्यति सक्रिय भएर चाहिँ लागिनँ त्यही भएर चाहिँ अब 1K नि पुग्न लागेको छ छिट्टै अब तपाईँहरूले नि अब नयाँ जो नयाँ हुनुहुन्छ भिडियो होइन सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् होइन मोनिटाइज नि हुने बेला भइरहेको छ अब जस मैले यहाँ अब कार्यविस्त कामसाम पढाइसढाइ गरेर चाहिँ अलिकति अब भिडियो बनाउनलाई अलिक टाइम छैन भयो भने अब अहिले चाहिँ अब हप्तामा एउटा भिडियो बनाउँछु भन्ने टार्गेट लिइरहेको छु मसँग भिडियोहरू त टन्नै छन् एडिट गर्यो भने नि अहिले नै अब 20-25 भिडियो बन्छ होइन अब म मिलाएर हाल्नलाई टार्गेट गर्छु ल आजलाई चाहिँ बाई बाई जति पनि नयाँ हुनुहुन्छ हेरन भा जति पनि नयाँ हेरन भा च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो सब्सक्राइब गरेपछि हाम्रो दाइले नयाँ नयाँ भिडियोहरू ट्याक्क राम्रो राम्रो कता कता घुम्न जानु भएको ट्याक्क हाल्नुहुन्छ।